हामीसँग जुन प्राकृतिक रूपमा पञ्च तत्त्वमा जन्मिन्छौँ र पञ्च तत्त्वमै हुर्किन्छौँ र पञ्च तत्त्वमै हामी विलीन हुने जुन मानव शरीर छ त्यो मानव शरीरभित्र जुन रोगसँग लड्ने प्रकृतिसँग लड्ने र हरेक समस्याहरूसँग लड्ने क्षमता हाम्रो शरीरभित्रै रहेछ र त्यसलाई योग ध्यान र साधनाको माध्यमबाट हामीले त्यसलाई ऊर्जाको रूपमा प्रयोग गर्न टेक्निक मात्र चाहिँदो रहेछ र जो पाँच दिन हामीले यहाँ सिक्यौँ गावा त्यसपछि हावा तावा ध्यान त्यसरी नामाकरण गरिएको ध्यानभित्र चाहिँ थुप्रै खालको मान्छेले चाहिँ कसरी बाँच्ने भन्ने चाहिँ जीवन जिउने कला हामीले यो गावा ध्यानबाट प्राप्त गर्यौँ। आज विश्व मानव जाति मानसिक रूपले र भौतिक रूपले असन्तुष्ट हुँदै गइसकेपछि मानसिक रूपले जुन मान्छेमा पीडा कारणले मानसिक समस्या आएको छ यो कारणले चाहिँ आज विश्व नै आहत छ र यो योग साधना विश्वभरिको मान्छेलाई चाहिने रहेछ। दुःखको कुरा यति भरपूर क्षमता बोकेको गुरुदेव हाम्रै देशमा हुनुहुन्छ तर यसलाई राज्यले थोरै बुझ्न नसकेको हो कि भन्ने खालको चाहिँ मैले पनि फिल गरेँ।